सीमान्तकृत समुदायलाई मूल प्रवाहमा ल्याउन अपनाइएको आरक्षण प्रणालीमा पनि टाठाबाठा र फौसवालाकै हालिमुहाली। एउटै व्यक्ति र परिवार पटक पटक लाभान्वित, किनारामा रहेको वर्ग छुटेको छुटै। कान्तिपुर समाचारमा आरक्षण नीति पुनरावलोकनको लागि सर्वोच्च न्यायालयले दिएको निर्देशनात्मक आदेशपछि राज्यले अब कहाँ कहाँ गर्नुपर्छ सुधार। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री देउवाका 3 साता मन्त्रालय भागबण्डामै अलमल, तत्काल राहत र न्यूनतम साझा कार्यक्रमको अत्तो पत्तो छैन। कोभिडबाट आज 23 जनाको मृत्यु, संक्रमण दर 25%। असोजसम्म 1 करोड 2 लाख खोप आउने स्वास्थ्य राज्य मन्त्रीको दाबी। कर्णालीमा फ्लोर क्रस गर्ने 4 सांसदमाथि एमालेको कारबाही सर्वोच्चद्वारा सदर। यसअघिको अन्तरिम आदेश खारेज। कांग्रेस माओवादी गठबन्धन स्पष्ट बहुमतमा। 3 दिनदेखि सेना र विद्रोही बीच भिडन्त भइरहेको अफगानिस्तानमा राष्ट्रपति घानीद्वारा नयाँ सुरक्षा योजना सार्वजनिक। अमेरिकाले अचानक सेना फिर्ता लगेकामा असन्तोष प्रकट। र टोकियो ओलम्पिक अन्तर्गत महिला फुटबलमा अमेरिकालाई हराउँदै क्यानाडा फाइनलमा। स्वर्ण पदकका लागि स्विडेनसँग भिड्ने, पदक तालिकामा चीनको वर्चस्व यथावत। प्रधानमन्त्री चयनको 3 साता बितिसक्दा पनि सत्ता गठबन्धनले न त न्यूनतम साझा कार्यक्रम ल्याउन सकेको छ, न त मन्त्री परिषदले पूर्णता पाएको छ। हरेक दिनका छलफल निष्फल देखिएका छन्। आज प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच न्यूनतम साझा कार्यक्रममा सहमति जुटेको भए पनि मन्त्री परिषद विस्तारबारे कुनै टुङ्गो लागेको छैन। मुख्यतः माधव नेपाल समूहको सहभागिता र मन्त्रालयको भागबण्डामै गठबन्धन रुमलिएको छ। असार 28 को सर्वोच्च अदालतको फैसला अनुसार भोलिपल्टै कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ लिएर 5 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। त्यसपछि एक राज्यमन्त्री थपिए पनि गठबन्धनमा आबद्ध दलहरू बीच भागबण्डा नमिल्दा 3 साता बितिसक्दा पनि मन्त्रीमण्डलले पूर्णता पाएको छैन। यति मात्र होइन, अहिलेसम्म न त गठबन्धन सरकारले लागू गर्ने न्यूनतम साझा कार्यक्रमको अत्तो पत्तो छ, न यस कठिन घडीमा जनताको जीविकामा तत्काल प्रभाव पार्ने कुनै राहतका कार्यक्रम ल्याइएको छ। यहाँसम्म कि अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेटकै भविष्यबारे समेत स्पष्ट धारणा सार्वजनिक गरिएको छैन। बजेट नै अल्पत्र परेकाले नेपाल राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति समेत अनिश्चयमा धकेलिएको छ। सिङ्गो राज्य यन्त्र नै तदर्थ अवस्थामा पुग्दा पनि सत्ता गठबन्धनमा त्यो तहको गम्भीरता देखिएको छैन। सरकारका काममा भन्दा राजनीतिक व्यवस्थापनमै गठबन्धनका घटकहरूको समय खपत भइरहेको छ। सरकारलाई सहजीकरण गर्न बनाइएको साझा संयन्त्रले कुनै स्पष्ट कार्यक्रम सुझाउन सकेको देखिँदैन। यसअघि जसपाको आधिकारिकता विवादले ढिलाइ भएको भनिएको थियो। अहिले यसको कारण एमालेको माधव नेपाल खेमालाई मानिएको छ। अब यो चाहिँ त अब शीर्ष नेताहरूले निर्णय गर्ने विषय हो, आपसी सहमतिको आधारमा निर्णय गर्ने विषय हो। अहिलेसम्म विलम्ब हुनुको पछाडिको कारण चाहिँ 2टा दल कांग्रेस र माओवादी तयार भएको भए तापनि बाँकी 2टा दलको चाहिँ तयारी पुगिसकेको थिएन। एमालेको माधव नेपालजीले नेतृत्व गरेको दलको प्रक्रियाको सन्दर्भमा सायद कानुनी पक्षहरूको बारेमा अझै पनि अधुरो नै छ भन्ने देखिन्छ। त्यसकारणले उहाँहरूको पनि कुरा भयो, उहाँहरू पनि सहभागी हुनुपर्छ भन्ने कुरा चाहिँ उठिरहेको छ। देउवा नेतृत्वमा सरकार बनाउन महत्त्वपूर्ण भूमिका खेलेको नेपाल समूह अझै पर्खर हेरकै अवस्थामा छ। संस्थापन सामु राखेका शर्त पूरा भए पार्टी एकताको प्रक्रियामा अघि बढ्ने, तर त्यसमा कुरा नमिले अर्को दल गठन गरी सरकारमा सहभागी हुने रणनीतिमा नेपाल समूह छ। तर यसको छिनोफानो तत्काल भइहाल्ने देखिँदैन। यो सरकार हामीले संसद पुनर्स्थापना गरेर हामीले हाम्रो मेहनतले भङ्ग गरेर संविधानलाई ध्वस्त पार्न थालेको बेलामा संविधान बचाएर हामीले बनाएको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो नकारात्मक दृष्टिकोण छैन। यसलाई हामीले राम्रोसँग चलाउनुपर्छ, ठिक काम गर्न लाउनुपर्छ। अब यो संसदलाई फेरि भङ्ग गर्नुहुन्न, बारम्बार फेरि चाहिने सरकारलाई अस्थिर बनाउने काम गर्नुहुन्न भन्ने हाम्रो मान्यता छ। आवश्यक पर्दा हामी सरकारमा बसेर सहयोग पनि गर्न सक्छौँ।
तर अहिले हामी पार्टी एकतामा बढी जोड दिइरहेको हुनाले अहिले तत्काल हामीले त्यसैपट्टि प्राथमिकता नदिएको मात्रै हो। वर्तमान सरकारले नै आगामी चुनाव गराउने आकलनका साथ सबै दलले रणनीतिक रूपमै सत्तामा बलियो उपस्थिति खोजिरहेका छन्। नेपाल समूह त यही गठबन्धनकै सहयोगमा चुनावी मैदानमा उत्रिन चाहेको छ, तर उसको अहिलेको निर्णयहीनताको असर सरकार विस्तार र काम कारबाहीमा परेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कर्णाली प्रदेशका 4 सांसदलाई कारबाही गर्ने नेकपा एमालेको निर्णयलाई सर्वोच्च अदालतले सदर गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले सर्वोच्चबाट यसअघि जारी अन्तरिम आदेश खारेज गर्दै कारबाहीलाई सदर गरिदिएको हो। एमाले सांसदहरू प्रकाश ज्वाला, अम्बर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाले पार्टीको व्हिप उल्लङ्घन गर्दै माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीको पक्षमा मत दिएका थिए। यसअघि महाधिवेशन आयोजक समितिले कारबाही गरेको, तर त्यसलाई कानुनले नचिन्ने भन्दै न्यायाधीश प्रकाश राउतको इजलासले निष्क्रिय हुने आदेश गरेको थियो। उक्त आदेश खारेज हुनुपर्ने मागसहित एमालेले दिएको निवेदनमा सुनुवाई गर्दै आज सर्वोच्चले कारबाही सदर गरिदिएको हो। आफै समावेश भएको संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गर्नु लोकतान्त्रिक पद्धति एवं संस्कार र मान्यता अनुकूल नभएको आदेशमा उल्लेख गरिएको छ। यो आदेशसँगै 35 सदस्यीय कर्णाली प्रदेशसभामा कांग्रेस माओवादी गठबन्धनसँग 18 सांसद सहित स्पष्ट बहुमत भएको छ। यसैबीच माओवादी केन्द्रबाट कारबाहीमा परेका 4 नेताले प्रतिनिधि सभा सदस्यको हैसियतमा फर्काइ पाऊँ भनी गरेको माग भने सर्वोच्चले अस्वीकार गरेको छ। नेकपा खारेजीपछि एमालेमै रहने निर्णय गरेका पूर्व माओवादी नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरी शङ्कर चौधरीको माग अनुसार अन्तरिम आदेश दिन न्यायाधीश ईश्वर खतिवडाको इजलासले अस्वीकार गरिदिएको हो। आज 2279 जना कोभिड संक्रमित थपिएका छन्। यस्तै 23 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 10,613 जनाको PCR परीक्षण गर्दा 21.5% संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै 770 संक्रमित थपिएका छन्। सक्रिय संक्रमितको संख्या 31,629 पुगेको छ। आज 1,925 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोनाका बिरामी मध्ये 690 जनाको आइसियु र 175 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोभिडले अहिलेसम्म मृत्यु हुनेको संख्या 9,898 पुगेको छ। कोभिड विरुद्ध आज 1,81,000लाई खोप लगाइएको छ। स्वास्थ्य मन्त्रालयले आगामी असोजभित्रै खरिद र अनुदानको 1 करोड 2 लाख खोप आउने जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार जापानले अनुदानमा एस्ट्राजेनेकाको 16 लाख मात्र खोप दिँदैछ। यस्तै चीनबाट भेरोसिलको खरिदमा 60 लाख र अनुदानमा 16 लाख खोप प्राप्त हुने मन्त्रालयको भनाइ छ। भारतबाट खरिद गरिएको 10 लाख खोप आउँदो असोजसम्म प्राप्त हुने अपेक्षा मन्त्रालयले गरेको छ। यस्तै पुस माघसम्म 12 देखि 18 वर्षका बालबालिकाका लागि अमेरिकाबाट फाइजरको 60 लाख खोप खरिद गरेर ल्याउने तयारी भइरहेको समेत मन्त्रालयले दाबी गरेको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले 100 दिनको कार्ययोजना सार्वजनिक गर्दै खोप सरकारको पहिलो प्राथमिकतामा रहेको बताएका छन्। त्यसका लागि खोप केन्द्रहरू अझै व्यवस्थित गर्दै लैजाने पनि उनको भनाइ छ। तेस्रो लहरको जोखिम रहेकाले आगामी दिनमा हुने परीक्षाहरू आन्तरिक मूल्याङ्कन वा भर्चुअल विधिबाट लिएर नतिजा प्रकाशन गर्न शिक्षा मन्त्रालयसँग परामर्श भइरहेको जानकारी पनि उनले दिए। मन्त्रालयले हालसम्म 97,82,000 खोप प्राप्त भएको पनि जनाएको छ। राज्यमन्त्री श्रेष्ठले आफूले पदमा रहन्जेल तलब, भत्ता, गाडी र आवास सुविधा नलिने बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले महाकाली नदीमा तुइनबाट खसेर 33 वर्षीय युवा जयसिंह धामी बेपत्ता भएको घटनाप्रति सरकार गम्भीर रहेको बताएका छन्। गृहमन्त्री खाँडले आज राष्ट्रिय सभाको बैठकमा घटनाको छानबिनको लागि मन्त्रालयले सहसचिवको नेतृत्वमा समिति खटाएको जानकारी गराएका हुन्। घटनाबारे प्रत्यक्षदर्शीसँग सोधपुछ गरेको बताए पनि उनी भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नताबारे भने मौन रहे। त्यसपछि सभाका सदस्यहरूले एसएसबीले तुइन काटेकाले जयसिंह नदीमा खसेको प्रत्यक्षदर्शीले भनिसक्दा पनि सरकार किन मौन बसेको भनी प्रश्न गरे। जवाफमा गृहमन्त्री खाँडले बैठकमा व्यक्त धारणालाई सरकारले गम्भीर रूपमा लिएको तर छानबिन समितिको काम प्रभावित हुने गरी राय दिन नमिल्ने बताए। तर हामी आफैले छानबिन समिति बनाइरहेको अवस्थामा
छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय दिनु मिलेन। छानबिनबाट प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ र त्यसका लागि आवश्यक पहल गर्ने, निर्णय गर्ने र आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म मान्यज्यूहरूलाई हार्दिकतापूर्वक अवगत गराउन चाहन्छु। मन्त्री खाँडका अनुसार मन्त्रालयका सहसचिव जनार्दन गौतम नेतृत्वको छानबिन समिति आजै घटनास्थलतर्फ गइसकेको छ। दार्चुलाको ब्यास गाउँपालिका जयसिंह शुक्रबार तुइन तर्ने क्रममा महाकाली नदीमा खसेका थिए। प्रत्यक्षदर्शी कल्याण सिंह धामीले एसएसबीका जवानले तुइन काटिदिएकाले जयसिंह नदीमा खसेर बेपत्ता भएको यसअघि नै बताइसकेका छन्। लेदोसहितको बाढीले थप क्षति पुर्याएपछि मेलम्ची खानेपानी आयोजना नै अनिश्चित बन्न पुगेको छ। खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी वज्राचार्यले आज प्रतिनिधि सभाको विकास समितिको बैठकमा आयोजनाको मुहान क्षेत्र करिब 15 मिटर पुरिएकाले आयोजना अनिश्चित भएको बताएकी हुन्। आयोजनाको सुरुङमा भने क्षति पुगेको छैन। असार 1 गते बाढी आउनु पूर्व आयोजनाले सुरुङ मार्गको ढोका बन्द गरेको थियो। सचिव वज्राचार्यले असार 1 मा भन्दा शुक्रबारको बाढीले आयोजनामा बढी क्षति पुगेको बताइन्। बाँधसहितका संरचना ढुङ्गा माटोले पुरिएकाले तथा लेदोसहितको बाढी अझै आइरहेकाले आयोजनाको पानी काठमाडौँमा अब कहिलेसम्म ल्याउन सकिन्छ भन्ने बारे भन्न नसकिने उनको भनाइ छ। यो झन्डै चाहिँ 21 वर्षदेखिको प्रयास 21 वर्ष लाग्यो मेलम्ची खानेपानी आयोजनाबाट हामी काठमाडौँमा बाढी हाल्नको लागि। यो 21 वर्षको प्रयास पनि हाम्रो चाहिँ के हुने हो भन्ने विषयमा चाहिँ अब सोच्नुपर्ने अवस्था आएको अवस्था छ भने यत्रो लगानी भएको छ, एग्रीको कृषि लगानी भएको छ। यो लगानी अब हामीले कसरी सुनिश्चित गर्ने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित भइकन पनि अब यसमा स्थायी रूपमा के उपचार गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अझै पनि हामी निर्णयमा पुग्न सकेको अवस्था छैन। 21 वर्षको प्रयासपछि आयोजनाले चैत 15 मा मेलम्चीको पानी काठमाडौँमा ल्याएको थियो। सुरुङ मार्ग सफा गर्न भन्दै केही समयपछि पानी वितरण बन्द गरिएको थियो। अहिले आयोजनाको मुहान क्षेत्रमा जान सक्ने अवस्था छैन। आयोजनाका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठका अनुसार मुहानमा जाने 8 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको छ भने 6 वटा पक्की पुल बगाएको छ। बाढीका कारण आयोजनामा करिब 1 अर्ब 88 करोड रुपैयाँ बराबरको क्षति भएको अनुमान छ। आयोजनाभन्दा माथिको तटीय क्षेत्रको भूगर्भिक अवस्थाबारे अध्ययन गर्न मन्त्रालयले आयोजनामा ऋण लगानी गरेको एसियाली विकास बैंकलाई पत्राचार गरेको छ। समितिले विज्ञ टोली बनाएर बाढीबाट भएको क्षतिको अध्ययन गर्न तथा दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले नदीजन्य पदार्थ उत्खनन गर्दा मापदण्ड पालना नगरेका उद्योगीमाथि रोक लगाउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले ढुङ्गा गिटी बालुवा उत्खननमा मापदण्डको पालना नगरेका सबै कार्य रोक्न अन्तरिम आदेश दिएको हो। सूचना पार्टी राख्नुपर्ने मापदण्डमा नदीजन्य पदार्थको संकलन, उत्खनन वा ढुवानीकर्ताले उत्खनन गर्दा गरिने स्थानको लम्बाइ, चौडाइ तथा गहिराई सहितको 4 किल्ला अनिवार्य यकिन गर्नुपर्ने भनिएको छ। यस्तै उत्खनन गर्ने अवधि, प्रयोग गरिने साधन र गुनासो सुन्ने अधिकारीको नाम, पद र सम्पर्क नम्बर लगायतका विवरण खुल्ने गरी सूचना पाटी अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था छ। अहिले देशभर सञ्चालन भएका अधिकांश उद्योगहरूले मापदण्ड पूरा नगरेको पाइएकाले रोक्न आदेश गरिएको हो। एकाध बाहेक अधिकांश व्यक्ति पैसाको लोभमा योजनाबद्ध रूपमै लागु औषध कारोबारमा संलग्न हुने गरेका छन्। तर कहिलेकाहीँ कल्पना नै नगरिएको परिस्थितिले पनि लागु औषध कारोबारी बनाउन सक्छ। 2 वर्ष काठमाडौँको एक अपार्टमेन्टमा सरसफाई गर्ने क्रममा चोरी गरेको एउटा ज्याकेटले अन्जु मगरलाई विश्वकै महँगो लागु औषध कोकिन कारोबारी बनाउँदै अहिले कारागार पुर्याएको छ। खैरो रङको यो ज्याकेट 2 वर्ष अघि अर्थात् 2076 मङ्सिरमा काठमाडौँको लाजिमपाट स्थित ब्रदर्स अपार्टमेन्टबाट
चोरी भएको थियो। ज्याकेटका मालिक बोलिभियन नागरिक रोबर्ट कार्लसले त्यो बेला कहीँ कतै ज्याकेट हराएको भन्दै उजुरी गरेनन्, किनभने उनी कोकिनका कुख्यात कारोबारी थिए जो त्यही महिना 6 किलो कोकिन सहित पक्राउ परेका थिए। तर ज्याकेट चोरी गर्ने व्यक्ति थिइन् त्यही अपार्टमेन्टकी सफाई कर्मचारी अन्जु मगर। घर लगेर अन्जुले ज्याकेट लगाउन खोज्दा भित्र सुरक्षित रूपमा सिलाइ गरेर राखिएका 3वटा पोका भेटिए। जब च्यातेर हेरिन् त्यहाँ 2250 ग्राम सेतो धुलोका पोका भेटियो। आफन्तसँग बुझ्दा पत्ता लाग्यो त्यो त संसारकै महँगो मध्येको एक लागु औषध कोकिन थियो। एउटा ज्याकेट चोर्दा फेला परेको त्यही धुलोले अन्जुलाई कोकिनको कारोबारी बनाएको छ। 1 ग्रामकै 22,000मा बिक्री हुने कोकिन उनले 738 ग्राम बिक्री गरेर सकेकी थिइन्। तर त्यही कोकिन किन्ने र सेवन गर्नेको जालो खोज्दै जाँदा यसै साता अन्जु प्रहरीको फन्दामा परिन्। साथमा 7,50,000 रुपियाँ बरामद भएको छ। यसमा सुरुवातमा उसले जुन ज्याकेट चोरी गर्दाको अवस्थामा त्यसमा लागु औषध छ, कोकिन छ भन्ने उसलाई कुनै थाहा जानकारी हुँदैन। तर पछिल्लो चरणमा घर आइसकेपछि उसले ज्याकेट लगाउन खोज्दाखेरि गरुङ्गो महसुस भएको र छाम्दाखेरि त्यहाँ पकेट भएको भेटिएको अवस्थामा पछि उसले आफ्ना नजिकका केही मिल्ने साथीहरू मार्फत चाहिँ यो के चिज होला भनिसकेपछि केही लागु औषध युजर व्यक्तिहरू मार्फत यसको फाइन्ड आउट गरेको छ। अत्यन्तै महँगो र दक्षिण अमेरिकामा मात्रै उत्पादन हुने भएकोले नेपालमा कोकिनका खास कारोबारी छैनन्। सेवनकर्ता समेत अत्यन्त न्यून छन्। तर अन्जु मगरले फेला पारेको त्यही ज्याकेटको जालोले 13 जनालाई कारागार पुर्याएको छ। प्रहरीले नियन्त्रणमा नलिएको भए अन्जुको समूहले सबै कोकिन बेच्दा करिब 4 करोड रुपियाँ कमाउन सक्थे। पार्टीहरू अर्गनाइज गर्छ, ती पार्टीहरूमा चाहिँ अनि बेलुका सर्टेन समय पछाडि चाहिँ अनि ल कोक खाने भने पछाडि सर्टेन कोठामा गएर चाहिँ तान्ने आउने, यो सबैलाई थाहा पनि हुँदैन, एकदम गोप्य हिसाबमा गर्छ। हामी पनि छक्कै पर्यौँ, किनभने अहिलेसम्म कोकेन चाहिँ नेपालमा ट्रान्जिटको रूपमा मात्र प्रयोग भएको देखियो भने अहिले चाहिँ कोकेनको पारखीहरू निकै नै बढेको देखिया छ। र अब यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है भन्ने हिसाबले हामीले यो सिरिज अफ अपरेसन चलाएर यसको डेप्थमा नै पुग्ने प्रयास गरेका हौँ र 2-4 जना व्यक्तिहरू भागिरहेका छ, तिनीहरू हामी चाँडै नै कानुनको दायरामा ल्याउँछौँ। उत्साहित बनाउने र थकान मेटेको अनुभूति दिने भएकाले कोकिन धनाढ्य र ठुला कलाकारहरूले लुकीछिपी सेवन गर्ने लागु औषध हो। त्यसैले कोकिनमाथि विश्वभर नै कडा प्रतिबन्ध छ। नेपालमा बरामद हुने यस्ता महँगा खालका लागु औषध कारोबारीका रूपमा अधिकांश विदेशी जोडिने गरेका छन्। तर एउटा चोरीको ज्याकेटले कोकिन कारोबारी बनाएपछि अन्जु र उनको 13 जनाको समूहलाई 10 वर्षदेखि जन्म कैदसम्म जेल सजाय हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। हरेक घरधनी र संस्थाले स्थानीय तहमा सम्पत्ति कर तिर्नुपर्छ। तर काठमाडौँमा यस्ता सङ्घ संस्था र प्रतिष्ठान पनि छन् जसले सम्पत्ति कर नतिरेको 28 वर्ष भयो। अहिले महानगरले कर असुलीका लागि दबाब बढाउँदा भने करदाताहरू महामारी देखाएर उम्किन खोजिरहेका छन्। जति ताकेता गर्दा पनि सम्पत्ति कर सबै असुली नभएपछि काठमाडौँ महानगरले दबाब बढाएको छ। उसले कर तिर्न अटेर गर्ने सङ्घ संस्थाकै अगाडि पुगेर 1 महिनादेखि माइकिङ गर्दै आएको छ। लामो समयदेखि कर नतिर्नेलाई लक्षित गरेर महानगरले माइकिङ गरिरहेको हो। उसलाई 50 भन्दा बढी सङ्घ संस्थाले 28 वर्षदेखि सम्पत्ति कर तिरेका छैनन्। उनीहरूबाट 70 करोड रुपियाँ भन्दा बढी कर उठ्न बाँकी छ। 1 करोड भन्दा बढी कर दायित्व भएका संस्था पनि छन्। महानगरलाई कर नतिर्नेको सूचीमा सरकारी स्वामित्वको कृषि सामग्री कम्पनी पनि छ। व्यावसायिक भवन बनाएर भाडा लगाउने तर कर नतिर्ने प्रवृत्ति मौलाएकाले नैतिक दबाब दिन ती संस्थाकै सामुन्ने पुगेर माइकिङ थालेको महानगरको भनाइ छ। एउटा कुनै व्यवसायले आफ्नो ओभरअल ठुलो व्यवसाय चलाएको छ एउटा बिल्डिङमा भने त्यो ट्याक्स नतिर्ने चाहिँ त्यसको ओनर हुन्छ। तर त्यसबाट मर्का पर्ने चाहिँ अरू त्यहाँ बस्ने साना व्यवसायीहरू हुन्छन्। तिनीहरूको प्रेसरले पनि कर तिर्न आउँछ भन्ने हिसाबले हामीले हिजोदेखि माइकिङ सुरु गरेका छौँ। जस्तै स्कुल कलेजहरू छ होइन, हस्पिटलहरू छ, त्यहाँ गएर माइकिङ गर्दाखेरि त कस्तो कलेजमा पढिएछ हामीले त्यत्रो पैसा तिरेका हुन्छौँ अनि सरकारलाई तिर्नुपर्ने न्यूनतम ट्याक्स पनि तिरे हुँदो रहेछ भन्ने त्यो हिसाबले इम्प्याक्ट पनि पर्छ भन्ने हिसाबले त्यो अलिकति नैतिक प्रेसर पनि दिएको हो। काठमाडौँ महानगरले केही सिप नलागेपछि माइकिङ गरेको भनिरहँदा करदाता रुष्ट बनेका छन्।
यसअघि औपचारिक रूपमा जानकारी नै नदिई माइकिङ गरेर आफ्नो सार्वजनिक रूपमै बेइज्जती गरेको उनीहरूको गुनासो छ। कतिपयले भने सम्पत्ति करको दायरामा आफूहरू पर्ने हो होइन भन्ने जानकारी नरहेकाले नतिरेको प्रष्टीकरण दिएका छन्। कृषि सामग्री कम्पनीले महानगरको माइकिङलाई अराजक गतिविधि भनेको छ। ठुला करदातासँग छौँ हामीहरूले प्रत्येक पटक म एउटा व्यक्तिले सुधा मैले तिर्नुपर्ने एउटा जुन आयकर बापतको तिर्नुपर्ने सम्पूर्ण करहरू तिरेर हामी क्लियर भइरहेछौँ। हामीले तिर्न बाँकी जुन कर तिर्नुपर्ने छ हामी ठुलो करदातालाई बुझाइरहेछौँ। अब यहाँ स्वायत्त शासन ऐन अन्तर्गतको यो स्थानीय सरकारको नाममा आएर यो अराजक गतिविधि यो चाहिँ अब यत्रो काठमाडौँ महानगरपालिका देशको राजधानी यस्तो ठाउँमा आएर कटुवाल प्रथामा आएर चाहिँ माइकिङबाट त्यो तपाईँको बजाउनु पर्ने त्यो बाजा बजाउनु पर्ने होइन नि। त्यो हामीलाई पनि डाउट भयो नि त तिर्नै नपर्ने हो कि तिर्नुपर्ने अझ स्टिल डाउट छ। अहिले यहाँ उहाँले टोक लगाइदिनु भएको यो सम्पत्ति कर छुटको लागि आवश्यक सहयोग गरिदिने भन्नुभएको छ। अहिले छुट कसरी पाउने? तिरिसकेपछि त छुट पाउँदैन होला। अब अहिले हामी तिर्दिउँ होला भोलि छुट पाउने रहेछ भनेदेखि त तिमीले बिगार्यो भनिदिन्छ क्लबमा। तिर्नै नपर्ने चिज तिर्यो भनिदिएला। सरकारको कोषमा गइसकेपछि फिर्ता पनि हुनेवाला छैन। त्यही भएर हामी सकेसम्म यो के हो त यसको छिनोफानो गर्न नै बसिरहेका हौँ। तर पत्रिकामा निकाल्नु अब यहाँले देख्नु नै हो 13 गते हामीले गरेका छौँ भने 16 गते निकाल्नु जायज थियो कि थिएन भन्ने कुरा त्यहीँबाट प्रश्न भयो। सम्पत्ति कर सहित महानगरले यो आर्थिक वर्ष 10 अर्ब 32 करोड राजस्व सङ्कलनको लक्ष्य लिएको छ। गत आर्थिक वर्ष उसले 8 अर्ब 40 करोड सङ्कलन गरेको थियो। सम्पत्ति सहित सबै किसिमका करमा कडाई गर्ने भनेको महानगरको माइकिङले कतिको काम गर्छ आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सृजना बास्तोला र सुपिन्द्र श्रेष्ठ, काठमाडौँ। किनारामा परेको समुदायलाई राज्य संरचनाको मूलधारमा ल्याउन अपनाइएको आरक्षण नीतिको फाइदा एउटै वर्ग र परिवारले पटक पटक उठाएको ठहरसहित सर्वोच्च अदालतले नीतिमै पुनरावलोकन गर्न आदेश दिएको छ। अब कहाँ के सुधार गर्नु पर्ला त? लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीको सुझाव यस्तो छ। हामीले 64 सालमा आरक्षणका प्रावधानहरू ल्याउँदा नै के भन्यो भने सामाजिक र आर्थिक रूपमा पिछडिएको वर्ग, जस्तो निजामती सेवा ऐनमा के प्रावधान थियो भने यो सामाजिक र आर्थिक रूपमा पिछडिएका व्यक्तिलाई जनाउने छ भन्ने थियो ऐनमा। तर नियमावलीमा के भनियो भने यो को चाहिँ आर्थिक र सामाजिक रूपमा पिछडिएको छ त्यो नेपाल सरकारले सूचना जारी गर्नेछ। त्यो नगरेसम्म त्यो वर्गको प्रतिनिधित्व हुनेछ त्यो वर्गको भन्ने भयो। जसले गर्दा आरक्षणको मकसद छ नि जुन आरक्षणले जुन किसिमको तल्लो वर्ग प्रतिनिधित्व नभएको वर्गलाई माथि ल्याउन खोजिएको हो त्यसको मकसद चाहिँ त्यति पुरा भएन। त्यसो भएको हुनाले त्यो 10 वर्षमा रिभ्यू गर्नै पर्ने थियो र अदालतले अहिले के भनिदियो त भने ठिक छ उहाँहरूलाई नदिने भनेको होइन, तर के हो त भने यसमा जुन वर्गको प्रतिनिधित्व अहिले भइरहेछ जसलाई लक्षित गरेको वर्ग त्यो आउन सकेन त्यसको लागि चाहिँ के गर्नु पर्यो भने मानव विकास सूचकाङ्क पनि हेर्नु पर्यो र एउटै व्यक्तिले एकभन्दा बढी त्यसको फाइदा लिनु भएन। अहिले त एउटै व्यक्तिले नासुमा, खरिदारमा, शाखा अधिकृतमा, उपसचिव सहसचिवसम्म एउटै व्यक्ति त्यो आरक्षणको फाइदा लिइरहेछ। त्यो चाहिँ अर्को साथीको भाग हरियो नि। त्यसो भएको हुनाले के बुझिदिनु पर्यो भने यो हाम्रो अहिलेको लोकतन्त्र समावेशी लोकतन्त्र हो, समावेशीकरण हुनुपर्छ तर समावेशी यो रूपको होइन जुन चाहिँ एउटा एलाइट क्याप्चर गर्ने भन्छौँ नि हामी, जुन त्यही वर्गका 1-2वटा जातले मात्रै त्यसको चाहिँ फाइदा लिने हुनु भएन भन्ने हो। कहाँ सच्याउनु पर्छ भन्ने लाग्छ यहाँलाई? यसले के भन्यो त भने अहिले 59वटा जनजाति मध्ये जम्मा 9वटा जनजातिले मात्रै निजामती सेवामा आरक्षणको सिट पाएका छन् भने उनीहरू सफल भएको छन्। त्यसमाथि पनि तपाईँको चाहिँ 5वटा जातले सबभन्दा बढी त्यसको फाइदा लिइरहेछन्। त्यसो भएको हुनाले 59वटा समावेशी उसमा अनुसूचित जाति जनजाति उहाँहरूको महासङ्घले गरेको उसमा नै तपाईँको त्यसमा जम्मा 9वटा जनजातिहरूले सिट लिन पाएछन्। त्यसमा चाहिँ हामीले लक्षित गरेका वर्गहरू आएका छैनन्। उदाहरणको लागि मधेसमा भन्यो भने के अरे दलित भन्यो भने मधेसी पहाडिया दलित मधेसी दलित आएको छैन। मधेसी कोटा भन्नु हो भने 3-4वटा थरमा यादव, झा, मिश्र, ठाकुर यही वर्ग बिचमा चाहिँ ती सिटहरू गइरहेको छ। त्यहाँको तल्लो वर्ग साह्रै पछाडि परेको वर्ग अझ पनि आएको छैन। त्यसैले गर्दा के हुनु पर्यो भने यसको सैद्धान्तिक रूपमा समावेशी शासन हुनुपर्छ, समावेशी लोकतन्त्र हुनुपर्छ
तर त्यो हामीले लक्षित गरेको वर्ग ल्याउनु पर्यो। त्यसको लागि जस्तो भनौँ न जनजाति महासङ्घले नेवार र उसलाई थकालीलाई उन्नत जात भनेर आफैले वर्गीकरण गर्यो। अब उहाँले त्यसमा भाग लिनु भएन नि। अनि तर अहिलेसम्म उहाँहरूले नै सबभन्दा बढी पास गर्नुभएको छ नेवारले। त्यसो भएको हुनाले यी चिजहरू रिभ्यू गर्न जरुरी छ। जातीय आधारमा अहिले जुन दिँदै आएको आरक्षण छ जुन यसले चाहिँ खासै वास्तविक लक्षितलाई समेटेको छैन भन्न खोज्दै हुनुहुन्छ? हाम्रो जुन त्यो आरक्षणको आशय हो, आरक्षणले के गर्न खोज्छ त भने 3-4 उद्देश्य राखेको हुन्छ। एउटा शासकीय व्यवस्थामा राज्यको विभिन्न चाहिँ अङ्गहरूमा अवयवहरूमा प्रतिनिधित्व नभएको वर्गलाई त्यहाँ ल्याउने पहिलो। दोस्रो त्यसको अर्को उद्देश्य के हुन्छ त भने त्यो वर्गको एजेन्डा छ नि, त्यो वर्गका मागहरू, त्यो वर्गका पीर मर्काहरू पनि त्यसको पनि प्रतिनिधित्व गर्ने, चाहे त्यो राजनीतिमा होस् चाहे प्रशासनमा होस्। त्यो दुईटै चिजको मकसद पुरा भएन। पहिलो के भयो त भने त्यो ठुलो तबका जुन ज्यादै पछि परेको त्यो आएन। दोस्रो के हो त भने जो जानुभयो नि उहाँहरूले पनि त्यो आफ्नो एजेन्डाहरू इस्टाब्लिस गर्न सक्नु भएन। त्यो आफ्ना विषय सूची, आफ्ना माग, आफ्ना मर्काहरू चाहिँ त्यहाँ प्रतिनिधित्व गर्न सक्नु भएन। त्यसैले हामी यसलाई प्यासिभ भन्छौँ क्या, प्यासिभ रिप्रेजेन्टेसन अथवा निष्क्रिय सहभागिता भयो। जस्तो उदाहरणको लागि महिलाको प्रतिनिधित्व भयो। महिलाको लागि जे जति हामीले विज्ञापन गरौँ पहाडिया ब्राह्मण महिलाहरू पास गर्नुभयो, त उहाँहरूले पनि महिलाका अरू चाहिँ एजेन्डाहरू इस्टाब्लिस गर्न सक्नु भएन। 33% भन्दा बढी चाहिँ महिलाहरू चाहिँ संसदमा पुग्नुभयो, उहाँहरूले महिलासँग सम्बन्धित एउटा नागरिकता ऐनमा पनि इन्फ्लुएन्स गर्न सक्नु भएन। यो जुन आदेश आएको छ यसले चाहिँ समावेशीकरणको अभ्यासलाई सङ्कुचन गर्न सक्ने शङ्का पनि गरिरहेका छन् होइन? यो हुँदै होइन, त्यो आशय विपरीतको तर्क हो, त्यो नबुझेर गरिएको तर्क हो। पहिले के भने उहाँ आरक्षण गर्नु हुँदैन त्यहाँ भनिएको छैन। यहाँ के भनेको छ भने तर मारा भन्ने शब्द प्रयोग गरेको छ, भने क्याप्चर गर्ने। क्याप्चर गर्ने वर्गहरूले त विरोध गरिहाल्छन् नि। जुन हामीले लक्षित गरेको वर्ग हो त्यो त बोल्नै सकेको छैन। त्यो वर्ग कहाँ बोलेको छ र? अहिले चाहिँ मधेसका चाहिँ दलितहरू, मधेसका तल्लो वर्गहरू अथवा जनजातिको पनि ज्यादै अति सीमान्तकृत वर्गहरू त त्यो भोइस नै छैन उहाँहरूको। उहाँ हुनुहुन्थ्यो लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली। बजारमा 7 अर्ब 20 करोड रुपियाँको ऋणपत्र आउन लागेको छ। वाणिज्य र विकास बैंकले 9% ब्याज दिने गरी ऋणपत्र निष्कासनको प्रक्रिया अघि बढाएका छन्। तोकिएको अवधिभित्र सामा र ब्याज दुवै भुक्तानी गर्ने शर्तमा सङ्गठित संस्थाले जारी गर्ने वित्तीय औजार ऋणपत्र हो। निष्क्रिय पुँजीलाई बैंकिङ प्रणालीमा खिच्ने र तरलता अभाव हुन नदिने महत्त्वपूर्ण औजार मानिने ऋणपत्रका लगानीकर्ताले वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज पाउँछन्। राष्ट्र बैंकले 2 वर्ष अघि 2077 असार मसान्तभित्र चुक्ता पुँजीको न्यूनतम 25% बराबर ऋणपत्र जारी गर्नुपर्ने व्यवस्था गरेको थियो। बैंकहरूले कोभिडलाई कारण देखाएर म्याद बढाउन आग्रह गरेपछि राष्ट्र बैंकले ऋणपत्र निष्कासनको म्याद 2079 असारसम्म थपेको छ। अहिले 2वटा वाणिज्य र 2वटा विकास बैंक ऋणपत्र निष्कासनको प्रक्रियामा छन्। 9% ब्याज दिने गरी सेन्चुरी कमर्सियल बैंकले 2 अर्ब 20 करोड र सिभिल बैंकले 3 अर्बको ऋणपत्र निष्कासन गर्न लागेका हुन्। दुवै बैंकको ऋणपत्रको अवधि 10 वर्ष तोकिएको छ। यस्तै गरिमा विकास बैंकले 8.75% र कामना सेवा विकास बैंकले 9% ब्याज दिने गरी 1 अर्बको ऋणपत्र ल्याउन धितोपत्र बोर्डमा निवेदन दिइसकेका छन्। ट्रेन्ड हेर्ने हो भने बैंक तथा वित्तीय संस्थाहरूले नै चाहिँ बढी डिबेन्चर जारी गरिरहेकै पाउँछौँ। र अघि तपाईँले भन्नुभयो जस्तै यो अवधिको सन्दर्भमा नि पहिला चाहिँ करिब एभरेजमा भन्ने 5-6 वर्षको चाहिँ डिबेन्चरको अवधि हुन्थ्यो भने पछिल्लो समय हेर्दाखेरि कम्तीमा पनि 7 देखि 10 वर्षको बिचमा यसलाई एभरेज गर्ने भने 8-9 वर्षको चाहिँ डिबेन्चरको चाहिँ अवधि बढ्दै गएको देखिन्छ। गत वर्ष 23वटा बैंक तथा वित्तीय संस्थाले 69 अर्ब 60 करोड रुपियाँ बराबरको ऋणपत्र निष्कासन गरे। सुरुवाती चरणमा लगानीकर्तालाई बुझाउन नसक्दा ऋणपत्र पुरै बिक्री हुन सकेन। अहिले बिक्री नहुने समस्या छैन। एक त ऋणपत्रमा मुद्दती निक्षेपमा भन्दा बढी ब्याज पाइन्छ भने अर्को शेयर जस्तै दोस्रो बजारमा पनि खरिद बिक्री हुन्छ। लगानीकर्ताको आकर्षण बढेकाले बैंकले छोटो भन्दा लामो अवधिको ऋणपत्रलाई प्राथमिकता दिन थालेका छन्। निक्षेपको ब्याज दर भन्दा ऋणपत्रको ब्याज दर चाहिँ 0.5%, 1%, 1.5% बढी राखिराख्नु भएको छ।
त्यसले गर्दाखेरि पनि अहिले चाहिँ ग्राहकहरूमा चाहिँ यो किन्नको लागि आकर्षण देखिन्छ लगानीकर्तामा। ठुल्ठुलो जसले इस्यु गर्नुभएको छ त्यसको फुल सब्स्टिट्युसन देखिँदैन, तर जसले 2 अरब 3 अरब 1 अरब 1.5 अरब गरिराख्नु भएको छ त्यो फुल सब्स्टिट्युसनमा गइराखेको छ र अहिले 7 वर्ष 6 वर्ष नभएर 10 वर्षको पनि बोन्डहरू चाहिँ आइराखेको छ। त्यो चाहिँ एकदम खुसीको कुरा हो। अहिलेसम्म 22 वटा वाणिज्य बैंक, एउटा विकास बैंक र 3 वटा फाइनान्सले 90 अर्ब 86 करोड रुपियाँ बराबरको ऋणपत्र निष्कासन गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतमा आजको प्रश्न, वर्षौंदेखि स्थानीय तहमा सम्पत्ति कर नतिर्ने प्रतिष्ठानहरूलाई के गर्नु पर्ला? ए कडा कारबाही, बी उत्प्रेरित गर्ने र सी छुट दिने। जनमतको अन्तिम परिणाम। जनमतमा आज हाम्रो प्रश्न छ, वर्षौंदेखि स्थानीय तहमा सम्पत्ति कर नतिर्ने प्रतिष्ठानहरूलाई के गर्नु पर्ला? ए कडा कारबाही, बी उत्प्रेरित गर्ने र सी छुट दिने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। शिक्षकहरू अहिले विभिन्न मागहरू लिएर चरणबद्ध आन्दोलनमा छन्। यसै सन्दर्भमा हामीले प्युठानका शिक्षकहरूलाई सोधेका छौँ, तपाईँहरूका माग के हुन्? विरोध गर्नुको कारण के हो? जनताको आवाज। विकासका पूर्वाधारहरूमा शिक्षालाई 1 नम्बरमा राखिन्छ अनि शिक्षामा काम गर्ने जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभेद गरेर उहाँको मानसिकता नै बिगार्ने जुन सरकारको जुन देखिया छ नीति, त्यसलाई चाहिँ तोडेर होइन अब राम्रो खालको शिक्षा प्रणाली पनि विकास गर्नु पर्यो। हाम्रा मागहरू पटक पटक शिक्षा मन्त्रालयमा पटक पटक सम्झौता गरिन्छ, तर ती मागहरू पुरा गर्न कुनै पनि न शिक्षा मन्त्री अगाडि आउने, शिक्षा मन्त्रालयबाट मात्रै पुरा हुने मागहरू छैनन्, न अर्थ मन्त्रालयबाट पनि कहिले स्वीकृत नहुने। त्यसले गर्दाखेरि हामी अहिले चौथो चरणको आन्दोलनमा यसरी अनसन बस्नेसम्म अवस्थामा आइपुगेका छौँ। हामी शिक्षकको मात्रै नभएर देशको समग्र राष्ट्रिय शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्छ। अहिलेसम्म 2028 सालको शिक्षा ऐन छ, आज 2078 साल आउँदा 28 सालको शिक्षा ऐनले साँच्चै देशको शिक्षा प्रणालीलाई चाहिँ अगाडि बढाउन सक्छ त? यो शिक्षा ऐन अविलम्ब लागू गर्नुपर्ने, विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने, निजामती र शिक्षक बिचको कर्मचारी बिचको जुन विभेद छ त्यसलाई अन्त्य गर्नुपर्ने, शिक्षकको अस्पतालहरूको व्यवस्था गर्नुपर्ने। शिक्षकहरूलाई कोभिड विरुद्धको खोप दे, विद्यालय कर्मचारी तथा बाल विकास शिक्षकहरूलाई उचित पारिश्रमिक वृद्धि कर लगायतका सङ्घीय शिक्षा ऐन जारी गर जस्ता मूलभूत मागहरू रहेका छन्। जसरी अरू कर्मचारीहरूलाई सेवा सुविधाहरू प्राप्त गराइरहेको छ सरकारले, उनीहरूका मागहरू पुरा गरिरहेको छ, त्यसरी नै शिक्षकहरूलाई पनि शिक्षा ऐन, शिक्षा नियमावलीहरूमा स्पष्ट रूपमा कर्मचारी ऐन नियम जस्तै लागू गर्नुपर्ने। त्यो शिक्षकहरूले एउटा चाहिँ राज्यबाट पाउनुपर्ने न्यूनतम सेवा सुविधाहरू पनि हामी पाउनको निम्ति हामी आन्दोलन गर्नुपर्ने हुन्छ। शिक्षकहरू शान्त तरिकाले आन्दोलन गरिरहेको अवस्था छ, तर सरकार हामी शान्त तरिकाले आन्दोलन गरेको सुनिरहेको अवस्था छैन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युवा तथा खेलकुद मन्त्रालयले अखिल नेपाल फुटबल सङ्घ एन्फा भित्रको विवाद छानबिन गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिएको छ। मन्त्रालयका सचिव केदार न्यौपानेले विवादबारे छानबिन गरी समस्या समाधानको उपायसहित प्रतिवेदन पेश गर्न परिषदलाई आज निर्देशन दिएका हुन्। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङका कारण आफूले राजीनामा दिने घोषणा गरेको बताएपछि एन्फाले शुक्रबार कार्यसमितिको आकस्मिक बैठक राखेर यो विवादमा छानबिन गर्न मन्त्रालयलाई आग्रह गरेको थियो। प्रशिक्षक अल्मुताइरीले नेमाङमाथि आफूलाई काम गर्न नदिएको आरोप लगाएका थिए। त्यसपछि नेमाङले छानबिनका लागि एन्फामा निवेदन दिएका थिए। टोकियो ओलम्पिकमा चीनले आफ्नो पदक तालिकामा अग्रता कायमै राखेको छ। उसले अहिलेसम्म 29 स्वर्ण, 17 रजत र 16 कांस्यसहित 62 पदक जितेको छ। पदक तालिकामा अमेरिका दोस्रो स्थानमा छ। उसले 22 स्वर्ण, 25 रजत र 17 कांस्य जितेको छ। जापान 17 स्वर्ण, 6 रजत र 10 कांस्यसहित तेस्रो स्थानमा छ। यस्तै अस्ट्रेलियाले 14 स्वर्ण, 4 रजत र 15 कांस्य जितेको छ। रसियन ओलम्पिकको नाममा
12 स्वर्ण 21 रजत र 17 काँस्य पदक छ। बेलायतले 11 स्वर्ण र 12 रजत र 12 काँस्य जितेको छ। यस्तै फ्रान्स, जर्मनी र दक्षिण कोरियाले 6, नेदरल्यान्ड्सले 5, इटली, न्युजिल्यान्ड, चेक गणतन्त्रले 4 स्वर्ण हात पारेका छन्। क्यानाडा, स्विजरल्यान्ड र क्रोएसियाले 3 स्वर्ण जितेका छन्। ओलम्पिक युवा खेलाडीलाई प्रेरित गर्ने सबैभन्दा उपयुक्त माध्यम हो। आफ्ना आइडियल खेलाडीबाट प्रभावित भएर संसारका कुना-कुनामा युवा खेलाडीले ओलम्पिकमा प्रतिस्पर्धा गर्ने सपना देख्छन्। त्यस्तै सपना साँच्ने मध्येका पर्छन् 16 वर्षीय नेपाली बक्सर छिरिङ वाङदी शेर्पा। राष्ट्रिय प्रतियोगितामा रजत पदक जितेर धेरैलाई चकित तुल्याएका उनी अहिले एसियन जुनियर च्याम्पियनसिपको तयारीमा छन्। भन्छन् ओलम्पिकमा स्वर्ण जित्छु। छिरिङले 12 वर्षको उमेरमा बक्सिङलाई करियरको रूपमा रोजे। त्यहीबाट सुरु भयो उनको ओलम्पिक सपना। आफ्नो उमेर समूहमा उनी उत्कृष्ट खेलाडी हुन्। स्कुल बॉयज अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिइसकेका उनले अगस्त 17 देखि दुबईमा हुने एसियन जुनियर एन्ड युथ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्दैछन्। उनी सहित च्याम्पियनसिपमा 6 नेपाली खेलाडीले भाग लिँदैछन्। यो स्तरमा नेपालले अहिलेसम्म पदक जितेको छैन। वीर गणेशमान च्याम्पियनसिपमा रजत पदक जितेपछि छिरिङलाई नेपाली बक्सिङको भविष्यका रूपमा हेर्न थालिएको छ। उमेर नपुग्ने जुनियर खेलाडीले राष्ट्रिय प्रतियोगिता खेल्न नपाउने भए पनि वीर गणेशमान च्याम्पियनसिपमा उमेर हद नतोकिएकाले उनले भाग लिएका थिए। टेक्निकहरू सबै छ, फोटो राम्रो छ। अब स्टाइल बक्सिङ भनेको इन्टरनेसनल स्टाइल भइसक्यो, तर पावरमा कम हुनाले यसलाई फोकस हामी पावरमा ट्रेनिङ गराउँछौँ। अब उसलाई मसल्सको होइन ह्यान्ड्स पावरको लागि बक्सिङमा चाहिने ट्रेनिङ गराउँछौँ। त्यो मैले भने चाहिँ अब इन्टरनेसनल सबैको एक्सपिरियन्स चाहिँ धेरै चाहिन्छ कि उसलाई, किनभने राम्रोसँग ट्रेनिङ गर्न पायो, फाइट खेल्न पायो भने त्यो अनुसार उसले सिकिन्छ। जस्तै हामी त्यही त अब विदेश गर्न पायो भने फाइट टेस्टको लागि उसले चाहिँ अवश्य यो एसियनमा गेममा ओलम्पिकमा चाहिँ 100% पुग्ने सम्भावना छ। मेडल पनि सम्भावनाको हामी देखाएको छौँ। हामीले बक्सिङमा नेपालले अहिलेसम्म जितेको ठूलो पदक भनेको एसियाली खेलकुदमा दीपक महर्जनको नाममा रहेको काँस्य हो। छिरिङलाई ओलम्पिक पदकका लागि तयार गरिँदैछ। बक्समान्डो क्लब र नेपाल बक्सिङ सङ्घ दुवैले उनको खेलमा ध्यान दिइरहेका छन्। मैले वाङडीमा के देखेँ भन्दाखेरि जब वाङडी कुवेत गएँ नि, वाङडीको अपोनेन्ट मेरो इन्स्टाग्राममा पनि थियो। अनि वाङडीले उसको अपोनेन्टमा नेक्स्ट टाइम आई विल विन यु ब्रदर भनेर कमेन्ट मैले पढेँ कि। अनि मैले आएर वाङडीलाई भने बाबु तैँले त्यस्तो कमेन्ट गरेर रहेछ नि त, दाइ म नेक्स्ट टाइम त्यसलाई जित्छु भन्यो। अनि तैँले यसरी ट्रेनिङ त पुग्दैन नि बाबु, तैँले त ट्रेनिङ गर्नुपर्छ। उनीहरू त काजाकिस्तानको वर्ल्ड च्याम्पियनहरू, अनि दाइ म गर्छु, म सक्छु भनेर त्यो भनेदेखि ऊ कन्टिन्यू छ कि, उसको बक्सिङ ब्रेकै भएको छैन कि। अब त्यो गर्दा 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 अब हेर्नुहोस् न उसको गेमहरू तपाईँहरूले अब युट्युबतिर नि हेर्नु सक्नुहुन्छ होइन, जो एकदम टेक्निकल बक्सर छ कि। छिरिङ बक्समान्डो क्लबमा साताको 25 घण्टा प्रशिक्षण गर्छन्। युथ ओलम्पिक एसियाली खेलकुद हुँदै ओलम्पिक पुग्ने लक्ष्य राखेका उनी भन्छन् सन् 2032 को ब्रिस्बेन ओलम्पिकमा स्वर्ण जित्छु। मलाई चाहिँ ओलम्पिकमा गोल्ड मेडल ल्याउने छ मेरो इच्छा चाहिँ। अब मैले पुरा गर्न सक्छु जस्तो मलाई पुरै विश्वास छ आफैमा। मेरो कोचहरूले ट्रेनिङ गराएको सबैले सपोर्ट गरेको हेर्दा मैले मेडल ल्याउँछु भन्ने मलाई एकदमै आत्मविश्वास छ। टोकियो ओलम्पिकमा 5 नेपाली खेलाडीको प्रदर्शनले हामी कुन स्तरमा छौं भन्ने देखिसकेको छ। अर्को कुरा, सन् 1988 पछि नेपालले ओलम्पिकमा बक्सिङतर्फ सहभागिता जनाएको छैन। त्यसैले ओलम्पिकमा स्वर्ण सपना पूरा गर्न छिरिङलाई आत्मविश्वासले मात्र पुग्दैन, क्षमता तिखार्न उनी कति सफल हुन्छन् आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।